इक्वेसन को पनि रिल्याक्सेसन मेथड मा चाहिँ हामी यहाँ हिजोको क्लासमा पढ्दै थियौ। ए अब हिजोको क्लासको कुरा गर्दाखेरि हामीले यो न्यूमेरिकल पनि भ्याएका थिएनौँ है, यतिकै बिचमै स्टप गऱ्यौँ। म त्यही न्यूमेरिकललाई नै कन्टिन्यू गर्छु आजको क्लासमा। रिल्याक्सेसन मेथडमा चाहिँ फ्यु स्टेप्सहरू रहेछन् सल्युसनलाई सल्भ, कुनै पनि प्रब्लमलाई सल्भ गर्नको लागि फ्यु स्टेप्सहरू रहेछन्। त्यो स्टेप्स मध्येमा एउटा स्टेप भनेको चाहिँ तिमीलाई कुनै पनि स्क्वायर ग्रिड दिएको हुन्छ, त्यो स्क्वायर ग्रिडमा चाहिँ मिस भ्याल्युजहरू प्रेजेन्ट हुन्छन्। मिस भ्याल्युहरू एबिसिडिइएफजिएचआइजे भनेर यसरी कुनै पनि मिस भ्याल्युजहरू प्रेजेन्ट हुन्छन्। त्यति बेला त्यो मिस पोइन्ट्सहरूमा चाहिँ तिमीले कुनै पनि यु वान, यु टू, यु थ्री, यु फोर, यु फाइभ, यु सिक्स यसरी भ्याल्यु फाइन्ड आउट गर्यौ भने त्यसलाई चाहिँ हामी के भन्दा रहेछौँ त भन्दाखेरि फाइन्डिङ द इनिसियल भ्याल्यु अफ यु विथ एस स्ट्यान्डर्ड 5 पोइन्ट अथवा डायगनल 5 पोइन्ट भनेर भन्दा रहेछौँ। स्टेप वानको कुरा गर्दैछु है म। स्टेप वानमा चाहिँ कुनै पनि युको भ्याल्यु फाइन्ड आउट गर्ने रहेछ। स्टेप टू भनेको चाहिँ हामी यतिसम्म स्टेप वानसम्म मात्रै थियौँ। स्टेप वानमा युको भ्याल्यु फाइन्ड आउट गर्दाखेरि ल्याप्लेसको फर्मुला अनुसार हामीले योभन्दा अगाडिका प्रिभियस स्लाइडरमा हेरेको ल्याप्लेसको फर्मुला अनुसार हामीले के गर्दा रहेछौँ त भन्दा युको भ्याल्यु फाइन्ड आउट गर्ने। सेकेन्ड स्टेप भनेको रेसिडुअल्स फाइन्ड आउट गर्ने रहेछ। रेसिडुअल्स भनेको तिमीहरूले के गर्दा रहेछौ त भन्दा यो फिगरमा, यो स्क्वायर ग्रिड फिगरमा पनि तिमीहरूले देख्न सक्छौ यु यु वान, यु नट, यु वान, यु टू। म अलिकति ठुलो बनाएँ है यसलाई। अब देख्न सकिरहेको छ होला है अलि प्रष्ट रूपमा। मैले चाहिँ यो उसलाई मात्रै देखाउन खोजेँ अहिले चाहिँ, यो स्क्वायर ग्रिडलाई मात्रै। यसमा चाहिँ के छ त भन्दाखेरि कुनै पनि मेस पोइन्ट एबिसिडिइएफजिएचआई भन्ने मेस पोइन्ट्समा यु नट, यु वान, यु टू, यु थ्री, यु फोर, यु फाइभ, यु सिक्स, यु सेभेन, यु एट यसरी फाइन्ड आउट गर्ने। यो जुन युको भ्याल्यु छ, युको भ्याल्यु सबै स्क्वायर ग्रिड्समा लेफ्ट ह्यान्ड साइडमा रिप्रेजेन्टेसन गरेको छ है। तिमीहरूले कहाँ कसरी रिप्रेजेन्टेसन गरेको छ भन्ने कुरा पनि यसमा जान्नुपर्ने रहेछ रिल्याक्सेसन मेथोडमा है। हेर न, यु नट, यु वान, यु टू, यु थ्री सबै युको भ्याल्यु तिम्रो यो के छ त भन्दाखेरि कुनै पनि पोइन्ट एको युको यु नटको भ्याल्यु हो, पोइन्ट बीको भनेको यु वानको भ्याल्यु हो, पोइन्ट सीको भनेको यु टूको भ्याल्यु हो, पोइन्ट डी भनेको यु थ्रीको, यसरी रेस्पेक्टिभली कुनै पनि मेस पोइन्ट्सहरूको भ्याल्यु फाइन्ड आउट गर्न खोजिरहेको छ। यु, यु वान, यु टू यी यस्ता भ्याल्युलाई चाहिँ ल्याप्लेसबाट फाइन्ड आउट गरेका भ्याल्युजहरूलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा रिप्रेजेन्टेसन गरेको छ। अब राइट ह्यान्ड साइडमा के राखेको हो त भनेर तिमीले सोच्छौ भने राइट ह्यान्ड साइडमा चाहिँ तिम्रो रेसिडुअल्स, मैले रेसिडुअल्स फाइन्ड आउट गर्नुपर्छ है रिल्याक्सेसन मेथोडमा भनेर भनेको थिएँ नि। यो ए पोइन्टको नै यो एक्सिस छ नि, एक्सिसको राइट ह्यान्ड साइडमा चाहिँ के गरेको छ त भन्दा रेसिडुअल्सको भ्याल्यु राखेको छ। बी पोइन्टको पनि के गरेको छ, राइट ह्यान्ड साइडमा रेसिडुअल्सको भ्याल्यु राखेको छ। सी पोइन्टको पनि राइट ह्यान्ड साइडमा रेसिडुअल्सको भ्याल्यु राखेको छ। डी पोइन्टको पनि राइट ह्यान्ड साइड, ई पोइन्टको पनि। यसरी के गरेको छ त भन्दा सबै मेस पोइन्ट्सको राइट ह्यान्ड साइडमा रेसिडुअल्सको भ्याल्यु राखेको छ। अब यो रेसिडुअल्सको भ्याल्यु कहाँबाट आयो
भनेर तिमीहरू सोचौ भने यो चाहिँ के छ त रेसिडुअल्सको भ्याल्यु फाइन्ड आउट गर्नको लागि पनि हामीसँग एउटा फर्मुला रहेछ है. त्यो फर्मुला भनेको रेसिडुअल्सको भ्याल्यु फाइन्ड आउट गर्ने फर्मुला भनेको म अघिल्लो स्लाइडबाट देखाउँछु. फर्मुला चाहिँ हेर न, आर नट भन्ने रेसिडुअल भनेको यु नटको केसमा आर नटको भ्याल्यु फाइन्ड आउट गरिन्छ, यु वानको केसमा आर वान फाइन्ड आउट गरिन्छ, यु टूको केसमा आर टू फाइन्ड आउट गरिन्छ, यु थ्रीको केसमा आर थ्री, यु फोरको केसमा आर फोर, यु फाइभको केसमा आर फाइभ. यसरी के गरिन्छ त भन्दा छुट्टा छुट्टै पोइन्ट्सहरू, मेस पोइन्ट्सहरू, यु नट, यु वान, यु टू, यु थ्री, यु फोर, यसरी सबै पोइन्ट्सको रेसिडुअल्स आर नट, आर वान, आर टू, आर थ्री, आर फोर, आर फाइभ गर्दै फाइन्ड आउट गरिँदो रहेछ है. अब रेसिडुअल्स फाइन्ड आउट गर्नको फर्मुला भनेको आर नट इक्वल्स यु वान प्लस यु टू प्लस यु थ्री प्लस यु फोर माइनस फोर यु नट. यु नटको केसमा रेसिडुअल फाइन्ड आउट गर्नु पर्यो भने यु वान प्लस यु टू प्लस यु थ्री प्लस यु फोर माइनस फोर यु टू यु नट. यु वानको केसमा आर वान भनेर रेसिडुअल फाइन्ड आउट गर्नु पर्यो भने यु वानका एक्सिसका, एक्स एक्सिस र वाई एक्सिसका पोइन्ट्सहरू लिएको. यो कुरा अरू केही पनि होइन, जस्ट एक्स एक्सिस र वाई एक्सिसका पोइन्ट्सहरू लिएर रेसिडुअल्स फाइन्ड आउट गर्न सकिँदो रहेछ. अब यसै यही न्युमेरिकललाई नै हेरौँ है त. रेसिडुअल्स फाइन्ड आउट गर्नको लागि तिमीहरूले आफूले कपीमा क्यालकुलेसन पनि इन्स्ट्यान्टली गर्न सक्छौ है, यसमा अरू केही छैन. अब आर नट फाइन्ड आउट गर्ने भनेको म भन्छु है, आर नट भनेको कुनै पनि मेस पोइन्ट एमा हो जहाँ चाहिँ यु नट भएको केसमा आर नट फाइन्ड आउट गर्नु पर्यो है. अब यति बेला आर नट फाइन्ड आउट गर्नको लागि के गर्नु पर्यो म भन्दै जान्छु है त. जेरो लेख्नु पर्यो, तिम्रो यहाँ पनि छ हेर है, स्लाइडमा पनि दिएको छ. आर नट भनेको ठाउँमा चाहिँ के लेख्नु पर्यो त भन्दाखेरि आर नटको ठाउँमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि आरए भनेर तिम्रो स्लाइडमा दिएको छ है. यही कुरालाई आरए भनेर दिएको छ. आरए भनेको जेरो प्लस फिफ्टी सिक्स प्लस सिक्स प्लस सिक्सटिन है. हेर न यहाँ के लेखेछ, जेरो एको केसमा जेरो प्लस फिफ्टी सिक्स है. अब यो सिक्स प्लस सिक्सटिन, यहाँ चाहिँ सिक्सटिन प्लस सिक्सटिन हुन्छ. सिक्सटिन प्लस सिक्सटिन गर्दाखेरि जुन आरएको भ्याल्यु आयो नि, यो आरएको भ्याल्यु भनेको माइनस एट आउँछ है. आरएको भ्याल्यु भनेको माइनस एट आउँछ. यसरी नै तिमीहरूले एक्स एक्सिस र वाई एक्सिस गर्ने माइनस फोर यु नट गर्दै जाँदाखेरि रेसिडुअल्सको भ्याल्यु फाइन्ड आउट गर्छौ है. रेसिडुअल्सको भ्याल्यु फाइन्ड आउट गर्दाखेरि यसरी नै हेर न, अघि मैले फाइन्ड आउट गरेका थिएँ, फर्मुला देखाएको थिएँ नि त्यही अनुसार. यसरी रेसिडुअल एट आरए माइनस एट आउँछ है. यो बुकमा डाइरेक्ट लेख्दैछ, रेसिडुअल एट आरबी जिरो आउँछ, रेसिडुअल एट आरसी सिक्सटिन आउँछ, रेसिडुअल एट आरडी जिरो. यसरी के हुन्छ त भन्दाखेरि सबै टर्मिनल्सहरूमा चाहिँ रेसिडुअल फाइन्ड आउट गर्न सकिन्छ. सेकेन्ड स्टेप भनेको फर्स्टमा युको भ्याल्यु फाइन्ड आउट गरेपछि सेकेन्ड स्टेप भनेको तिम्रो रेसिडुअल फाइन्ड आउट गर्ने स्टेप रहेछ, त्यो बुझ्नु पर्यो. अब थर्ड स्टेप भनेको के हो त भनेर सोचौ भने, म थर्ड स्टेप भनेको के हो म तिमीलाई भन्दैछु है. यो व्हाइट बोर्ड प्रेजेन्ट गर्छु अनि
फेरि पनि यो उतिर गएँ है त अब डायग्राम बनाउनतिर गएँ यसमा चाहिँ डायग्राम परफेक्ट डायग्राम नभए पनि म तिमीहरूलाई यो पोइन्टहरू यसरी आउँछ र यो हुन्छ भन्ने कुरा चाहिँ बुझाउन कोसिस गर्छु यो डायग्राम चाहिँ परफेक्ट नहुनसक्छ ल यो भनेको हाम्रो कुनै पनि स्क्वायर ग्रिड छ है यो स्क्वायर ग्रिडको थ्रुबाट तिमीले कुनै पनि ए भन्ने पोइन्ट राख्यौ अब यहाँ स्मल नै लेखेँ है मैले क्यापिटल लेखेँ स्मल नै लेखे पनि हुन्छ हाम्रो यी एबिसिडी इएफजी भनेर छन् अब यो केसमा के हुँदो रहेछ त भन्दाखेरि तिमीले यहाँ राख्ने भनेको म लेख्नुभन्दा यहाँ यु नट सरी यो त झन् झन्झटिलो पार्टहरू रहेछ कि के हो ल यु नटको भ्याल्यु यहाँ राखेँ म सर भन्छु मात्र है त यु नटको भ्याल्यु यहाँ राखेँ म यु यु वान यु टू यु थ्री यु फोर यु फाइभ यु सिक्स यु सेभेन यसरी भ्याल्युजहरू आउँछन् भ्याल्युजहरू आउँदाखेरि अब यहाँ के हुन्छ थर्ड स्टेप भनेको हामीले रेसिडुअल्स पनि फाइन्ड आउट गरिसकेका छौँ अब रेसिडुअल्स पनि फाइन्ड आउट गरिसकेपछि अब हाम्रो स्टेप के हुने रहेछ त भन्दाखेरि हेर है यो ठाउँमा तिमीले कुनै पनि युको भ्याल्यु राख्यौ है अब अर्को भनेको यतापट्टि साइडमा तिमीले के गर्यौ त भन्दाखेरि रेसिड्युलको भ्याल्यु राख्यौ भने अब थर्ड स्टेप भनेको डिभाइड द रेसिड्युल बाई फोर जुनै सुकै पनि रेसिड्युल आउँछ नि त्यो डिभाइड द रेसिड्युल बाई फोर फोरले डिभाइड गर्ने सधैँ एन्ड किप द रिमाइन्डर टु द राइट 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 ह्यान्ड राइट साइडमा राख्ने है राइट अनि लेफ्ट टप एन्ड बटन राइट भ्याल्यु अफ द पार्ट भनेर भन्छ अब सुन है अब यहाँ तिमीहरूले बुझ्नुपर्ने कुरा भनेको मैले यो उसमा पनि सपोज यु नटको भ्याल्यु 24 छ भने यु नटको भ्याल्यु है यो 24 र रेसिड्युलको भ्याल्यु तिम्रो चाहिँ के आयो त भन्दाखेरि -8 आएको थियो अघि क्यालकुलेटरसँग गर्दा -8 आएको छ भने थर्ड स्टेप भनेको तिम्रो फर्स्ट स्टेप भनेको यु नट फाइन्ड आउट गर्ने थियो सेकेन्ड स्टेप भनेको आर नट फाइन्ड आउट गर्ने थियो अब तिम्रो थर्ड स्टेप भनेको के रहेछ त भन्दा डिभाइड द रेसिड्युल बाई फोर तिम्रो रेसिड्युल जति आएको छ नि -8 भनेर कुनै पनि मेस पोइन्ट एको रेसिड्युल -8 भनेर आएको छ नि यसलाई डिभाइड बाई फोर गर्ने यसमा मात्रै होइन सबै रेसिड्युल्सहरूलाई डिभाइड बाई फोर गर्ने एल एको केसमा बिसिडिइएफजिएचआई भन्ने मेस पोइन्टको केसमा जुनै सुकै पनि रेसिड्युल्स आउँछ त्यसलाई डिभाइड बाई फोर गर्ने डिभाइड बाई फोर गर्दाखेरि तिम्रो -2 भनेर तिम्रो जुन एन्सर आयो नि डिभाइड गरिसकेपछि अब यो -2 कहाँ राख्ने त भनेर सोध्छौ भने म फेरि पनि यहाँ सरी यहाँ यो एकदमै अप्ठ्यारो छ कि अब यो माइनस अब त्यो रेसिड्युलको जुन थर्ड स्टेपको कुरा मात्रै गरेछु है अब अरू मैले यहाँ के पनि गरेको छैन रेसिड्युललाई चाहिँ कता राख्ने भन्दा यो ए भन्ने पोइन्टको रेसिड्युल हो यो ए भन्ने पोइन्टको रेसिड्युललाई चाहिँ
रेसिडियोलाई फोरले डिभाइड गरिसकेपछि आएको जुन माइनस टू भन्ने एन्सर छ नि, यसलाई चाहिँ कता साइडमा राखिदिने त भन्दाखेरि यता साइडमा राखिदिने फेरि. यसलाई चाहिँ के भन्छ, लेफ्ट ह्यान्ड साइडमा भन्छ. मैले राइट भने कि लेफ्ट भने अघिदेखि, तर लेफ्ट ह्यान्ड साइडमा राखिदिनु पर्यो है. अनि यसमा मात्रै राख्ने होइन, अब यसको नेबरिङ पोइन्ट्सहरू कुन कुन छन् त भन्दाखेरि, ए को नेबरिङ पोइन्ट्स भनेको अब कुन हो तिम्रो, कुन हो भन त. यसमा पनि जान्छ, पोइन्ट बीमा पनि जान्छ. पोइन्ट एमा मात्रै राख्ने होइन, पोइन्ट बीमा पनि आयो. अनि अर्को चाहिँ के आयो त, एको नेबरिङ पोइन्ट भनेर जाँदाखेरि तिमी यताबाट जेम यसरी जान्छौ नि त, एक्स एक्सिस र वाई एक्सिस यसरी जान्छौ. त्यो भएर अब तिमी अर्कोमा कहाँ राख त भन्दाखेरि माइनस टू भनेर राख है. अब म फेरि पनि अर्को एउटा उल दिन खोजेँ, यो पोइन्ट अलिक कर्नरको पोइन्ट भयो होला. म चाहिँ कुनै पनि के को लागि इक्जाम्पल दिन्छु भन्दा, म एउटा पोइन्टको लागि बुझाउँछु, त्यो पछि तिमीहरू आफै बुझ्छौ होला. कुनै पनि यो बिचको पोइन्ट भयो होइन, यो बिचको पोइन्टमा तिमीले के गर्नु पर्यो त भन्दाखेरि, कुनै पनि यु फोरको भ्याल्यु फाइन्ड आउट गर्यो, जेरो वान टू थ्री फोर, यु फोरको भ्याल्यु यो बिचको पोइन्टमा आयो, ई भन्ने पोइन्टमा आयो. अब आइसकेपछि तिम्रो रेसिडियल आर फोरको भ्याल्यु पनि अथवा आर ईको भ्याल्यु पनि यहाँ आयो. सपोज तिमीहरूको अघिको स्क्वायर यो डायग्राम अनुसार युको भ्याल्यु कति छ भन्दा, युको भ्याल्यु भनेको तिम्रो यु फोरको भ्याल्यु, यु फोरको भ्याल्यु भनेको 32 छ, 32 छ. र आर ईको भ्याल्यु भनेको रेसिडियल एट आर ई को भ्याल्यु भनेको, मैले अघिको डायग्रामबाट ल्याएँ, क्यालकुलेट गर्न त तिमीहरूलाई थाहा छ, म क्यालकुलेट गर्नतिर लागिनँ. अब हामीले फर्स्ट स्टेप भनेको यु फाइन्ड आउट गर्ने हाम्रो फर्स्ट स्टेप थियो, सेकेन्ड स्टेप भनेको आर फाइन्ड आउट गर्ने, रेसिडियल फाइन्ड आउट गर्ने सेकेन्ड स्टेप थियो. अब हामी थर्ड स्टेपमा रहेछौँ. तिमीहरूलाई अलिकति बुझ्नुपर्ने कुरा भनेको थर्ड स्टेपमा नै हो है, ध्यान दिएर सुन्नु सबैले. थर्ड स्टेपमा जुन यो रेसिडियल भनेर आउँछ नि, यो रेसिडियल जतिसुकै आए पनि यसलाई फोरले डिभाइड गर. फोरले डिभाइड गर्दाखेरि तिम्रो एन्सर जुन फोर आउँछ नि, यो फोरलाई चाहिँ, अनि मैले यो जुनै पनि यु र आरलाई चाहिँ आरई रेसिडियललाई चाहिँ को प्लेसमेन्ट कहाँ गर्ने, कहाँ राख्ने भन्ने कुरा पनि तिमीहरूलाई भन्दै आएको छु. युलाई राख्नु पर्यो भने तिमी कुनै पनि जुन स्पेसिफिक मेस पोइन्ट लिएका छौ, त्यो स्पेसिफिक मेस पोइन्टको लेफ्ट ह्यान्ड साइडमा, यो ठाउँमा चाहिँ तिमीले युको भ्याल्यु राख्नु पर्यो. र आर भनेर रेस्पेक्टिभ आर भ्याल्यु छ नि, आर ईको भ्याल्यु, आरको भ्याल्यु चाहिँ तिमीले कहाँ राख्नु पर्यो त, यहाँ राख्नु पर्यो है. कुनै पनि यो मेस पोइन्टको यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा, एक लेफ्ट ह्यान्ड साइडमा युको भ्याल्यु राख्ने र राइट ह्यान्ड साइडमा आरको भ्याल्यु राख्ने, यहाँसम्म भयो. अब तिमीले रेसिडियललाई फोरले डिभाइड गर्यौ, फोरले डिभाइड गरिसकेपछि आएको एन्सर कहाँ राख्ने त भनेर सोच्छौ भने, त्यसको एन्सर चाहिँ कहाँ राख्नु पर्यो त भन्दाखेरि, सिक्सटिन थियो, सिक्सटिनलाई फोरले डिभाइड गर्यो, अब हाम्रो एन्सर कति आयो त, फोर नै आयो. मैले एकैछिन यहाँ मेटाएँ है त, सरी, फेरि सबै मेटिन्छ कि यो. अब तिम्रो यहाँ युको भ्याल्यु थियो, अब चाहिँ मैले रेसिडियल राख्ने बेलामा चाहिँ के गरिदिएँ त भन्दा, रेसिडियलको डिभाइड गरेको भ्याल्यु राख्दाखेरि चाहिँ सबैलाई के गरिदिएँ त भन्दाखेरि रेडले राखिदिएँ, किनभने तिमीहरू कन्फ्युज हुँदैनौ, बुझ्छौ भनेर है. अब यहाँ चाहिँ के गर, फोर राख,
रेसिडुअललाई फोरले डिभाइड गरिसकेपछि जुन रिजल्ट आउँछ नि फो भनेर यो फोरलाई नै राख्ने रहेछ। फोरलाई राख्ने बेलामा यु जुन पार्टमा राखेको छौ त्यही राख्ने रहेछ। जुन पोइन्टमा स्पेसिफिक मेस पोइन्टको तिमीले डिभाइड गरेर राखेका छौ त्यहाँ चाहिँ यु जता राखेको छ त्यतै राख्ने। त्योभन्दा बाहेकका एक्स एक्सिस र वाई एक्सिसतिर जानु पर्यो भने चाहिँ तिमी कहाँ पुग्यौ त? एक्सिस र वाई एक्सिसमा पुग्दाखेरि त तिमी त यसरी पुग्यौ। अब यी पोइन्ट्सहरूमा पनि तिमीले प्रेजेन्ट गर्नुपर्ने रहेछ। अब यो पोइन्ट्समा प्रेजेन्ट गरिसकेपछि अब लेफ्ट ह्यान्ड साइडमा राइट ह्यान्ड साइडमा राखिदिने, यता राख्ने, अनि फेरि यता पनि के राख्ने, रेसिडुअलको तल राख्ने है। अनि अर्को चाहिँ के कता राख्ने त भन्दाखेरि यता राख्ने, अनि फेरि अर्को चाहिँ कता राख्ने त भन्दाखेरि यता राख्ने। यो कुरा राम्ररी बुझ है। हामीले रेसिडुअल फाइन्ड आउट गरिसक्यौँ, अब रेसिडुअललाई फोरले डिभाइड गरिसकेपछि हाम्रो रिजल्ट जे आउँछ त्यो रिजल्टलाई चाहिँ हामीले जुन पोइन्टमा बसेर जुन मेस पोइन्टमा बसेर हामीले काम गरिरहेका छौँ त्यो मेस पोइन्टमा चाहिँ यु जहाँ लेखेको छौ त्यही लेख्ने है। युको भ्याल्यु जहाँ लेखेको छौ त्यही लेख्ने। त्यसका एक्स एक्सिस र वाई एक्सिसमा पनि भ्याल्यु डिस्ट्रिब्युसन गर्नुपर्ने रहेछ। त्यो भ्याल्यु डिस्ट्रिब्युसन गर्ने बेलामा चाहिँ युको पार्टमा नलेखिकन तिमीले रेसिडुअललाई जहाँ लेख्छौ त्यही लेख्ने रहेछ भन्ने कुरा बुझ। अब सपोज म अर्को पनि एउटा एक्जाम्पल दिन्छु यहाँ। सपोज हाम्रो सी भन्ने पोइन्टमा छौँ हामी है। सी भन्ने पोइन्टमा चाहिँ हाम्रो रेसिडुअल भनेको, रेसिडुअलको भ्याल्यु आरसी भनेको -16 आयो है। -16 आउँदाखेरि अब हामी के गर्छौँ त भन्दाखेरि -16 फोरले डिभाइड गर्दा हाम्रो कति आउँछ त -4 आउँछ है। अब म फेरि के गर्छु त भन्दा फेरि मेरो माइनस यसरी डिस्ट्रिब्युसन गर्छु मेरो भ्याल्युलाई। कसरी डिस्ट्रिब्युसन गर्ने भन्दाखेरि अब यो पो रेसिडुअलको भ्याल्यु हो, अब मेरो नयाँ आएको भ्याल्यु कुन हुन्छ त भन्दाखेरि अब यता हेर है, म ब्ल्याकले नै लेख्छु। सीको केसमा चाहिँ मैले ब्ल्याकले उ गरिरहेको छु यहाँ तिमीहरूलाई बुझ्न कन्फ्युज। युको भ्याल्यु जहाँ लेख्छौ तिमीले त्यहाँ नै लेख भनेको छ है। जुन मेस पोइन्टमा तिमीले फाइन्ड आउट गर्छौ त्यो मेस पोइन्टकोमा चाहिँ युको भ्याल्यु जहाँ लेख्छौ त्यही लेख। बाँकी भएका पोइन्ट्सहरूमा चाहिँ तिम्रो नेबरिङ पोइन्ट सीको कुन छ त, बी पनि नेबरिङ पोइन्ट छ, त्यो भएर नेबरिङ पोइन्टमा चाहिँ आरको भ्याल्यु जहाँ लेख्छौ त्यहीँ लेख। तिम्रो अर्को नेबरिङ पोइन्ट भनेको एफ पनि नेबरिङ पोइन्ट छ, त्यो भएर एफमा पनि के गर त भन्दाखेरि आरको भ्याल्यु जहाँ लेख्छौ त्यहीँ लेख भनेर भन्यो है। अनि अब फेरि म कुन कतातिर गएँ त भन्दाखेरि अर्को रेसिडुअल भनेको हाम्रो केमा छ त भन्दाखेरि आई भन्ने पोइन्टमा छ। ल यो आई भन्ने पोइन्टमा छ। अब आई भन्ने पोइन्टको रेसिडुअल भ्याल्यु भनेको कति छ त भन्दाखेरि -8 भनेर आएको छ। -8 भनेर आई भन्ने पोइन्टमा आएको छ। अब म फेरि -i नेबरिङ कुन कुन पोइन्ट्सहरू छन् कता कता मुभ गर्नु पऱ्यो त्यता जान्छु। -8 फोरले डिभाइड गर्दा -2 आउँछ। त्यो -2 मैले कहाँ राख्छु त भन्दाखेरि यो अलिक ठुलो भएछ है, -2 भनेर राख्छु। अब -2 राखिसकेपछि यो पोइन्टमा पो मैले -4 2 राखेँ। अब मैले यसको नेबरिङ पोइन्ट्सहरू हेर्नु पर्यो। मेरो आई भन्ने मेस पोइन्टको नेबरिङ पोइन्ट एफ हुन्छ। एफ भनेको चाहिँ म कता जानु पर्यो त भन्दाखेरि अब -2 राख्नु पर्यो, रेसिडुअल जता राखेँ त्यतै राख्नु पर्यो। अर्को नेबरिङ पोइन्ट भनेको चाहिँ एच हुन्छ होइन। एचको चाहिँ कता राख्नु पर्यो त भन्दा रेसिडुअल जता राखेँ त्यतै राख्नु पर्यो। भनेपछि मैले कता राख्नु पर्यो, यो ठाउँमा राख्नु पर्यो
है यसरी चाहिँ के गरिँदो रहेछ त भन्दाखेरि भ्यालुजहरू यसरी रिप्रेजेन्टेसन गरिँदो रहेछ। यहाँ कन्फ्युजन छ कि के भयो मलाई भन त, कन्फ्युजन छ यसमा, के पनि बुझ्दै बुझेन कि अलिअलि बुझ्यो कि के भयो? बुझेको छैन भने म फेरि पनि भन्छु है, किनभने तिमीहरूले बुझ्न नसक्ने चाहिँ यो चाहिँ अलिक कन्फ्युजनै हो कि के भन्छौ तिमीहरू? ठिक छ म्याम, बुझेछौ यो कसरी राख्ने भन्ने कुरो? हजुर म्याम, त्यो रेसिडुअल जेरो आयो भने गर्ने हो, जेरो आयो भने त जेरो नै भइहाल्यो नि, केही गर्नै परेन नि। अब म यो क्यान्सल गर्छु अनि म अघिको स्लाइडतिर जान्छु। अब म्याम मैले त रेसिडुअल निकाल्न हालेँ, एपिसी त्यस्तो नोट्सहरूबाट जाने हो कि जहाँबाट पनि हुन्छ? रेसिडुअल्स निकाल्न एपिसी नोट भनेको के भन्यो अरे? पहिला एको निकाल्ने त्यसपछि बीको निकाल्ने? ए होइन होइन, त्यो सिरियलले जाँदाखेरि आफूलाई सजिलो हुने कुरा हो। अब निकाल्दाखेरि त जहाँको निकाले पनि एउटा भ्याल्युले अर्को भ्याल्युलाई केही फरकै पर्दैन, तिनीहरू सबै इन्डिपेन्डेन्ट हुन्छन्, डिपेन्डेन्ट हुँदैनन् भनेको के? त्यो भएर फर्स्टमा जहाँ निकाले पनि केही पनि हुँदैन। तर किनभने रेसिडुअल निकाल्ने भनेको त तिम्रो U1, U2, U3 र बोर्डर लाइन्सहरूको थ्रुबाट हो। U1, U2, U3 भनेको फाइन्ड आउट गर्ने भनेको फर्स्ट स्टेप भयो, रेसिडुअल निकाल्ने भनेको सेकेन्ड स्टेप हो। युको भ्याल्यु भइसकेपछि त तिमी जुन ठाउँबाट रेसिडुअल निकाल्यो नि भयो नि, एक आपसमा रेसिडुअल एउटा रेसिडुअल अर्को रेसिडुअल फाइन्ड आउट गर्न युज हुँदैन नि त। त्यो भएर जुन रेसिडुअल पहिला निकाले पनि केही फरक पर्दैन, तिनीहरू सबै इन्डिपेन्डेन्ट हुन्छन्, डिपेन्डेन्ट हुँदैन, त्यो भएर जुन निकाले नि हुन्छ। यसमा अरू केही भन्नुपर्ने केही छ? म ठिकै छ, छैन भने छ भने सोधिहाल है। ल अब चाहिँ मैले अघि जे कुरा भने नि तिमीहरूलाई त्यही कुरा डायग्राममा देखाउँछु। एकचोटि फेरि पनि देखाउनु खोजे, U1, U2, U3, U4 यो भ्याल्यु आएको तिमीहरूलाई थाहा भयो। यसको राइट ह्यान्ड साइडमा -8 भनेको RA भन्ने रेसिडियो, 0 भनेको RB रेसिडियो, -6 भनेको RC रेसिडियो, 0 भनेको RD, 16 भनेको RE, 0 भनेको RF, -8 भनेको RI, 16 भनेको RH, 8 भनेको सरी 0 भनेको RG रेसिडियो भयो। अब यही रेसिडियोलाई डिभाइड गर्ने प्रोसेसमा -8 लाई 4 ले डिभाइड गर्दाखेरि के आयो? -2 आयो। -2 लाई चाहिँ जुन मेस पोइन्टमा हामीले फाइन्ड आउट गर्दैछौँ त्यो मेस पोइन्टको केसमा हामीले युको तल राख्छौँ भ्याल्यु है। -8 लाई 4 ले डिभाइड गर्दा -2 लाई युको तल ठ्याक्कै तल राख्यौँ। बाँकी नेभरिङमा पनि हामीले भ्याल्यु डिस्ट्रिब्युट गर्नुपर्ने रहेछ। डिस्ट्रिब्युट गर्दाखेरि यही -2 नै डिस्ट्रिब्युट गर्दाखेरि युको तल ठ्याक्कै नराखिकन रेसिडियल हामीले जुन ठाउँमा राखेका छौँ नि त्यही रेसिडियलमा राख्दा, रेसिडियलको पोजिसनमा चाहिँ राख्दा रहेछौँ। -2 यहाँ छ रेसिडियलको पोजिसनमा है। यो कुरा तिमीहरूले सम्झिनु, कुनै पनि सी भन्ने पोइन्ट भयो, सी भन्ने पोइन्टमा -16 भनेर रेसिडियल आयो, -16 लाई 4 ले डिभाइड गर्दा -4 आयो। सी भन्ने मेस पोइन्टको नै डिभाइड गरेर निकाल्दा हामीले यु भन्ने ठ्याक्क युको पोजिसनमा राख्यौँ भने त्योभन्दा बाहेकका नेबरिङमा चाहिँ आरकै पोजिसन, आरको पोजिसन भनेको रेसिडियल तिमीले जुन पोजिसनमा राख्थ्यौ त्यही पोजिसनमा -4 अनि तल पनि एफमा पनि -4 है।
अब अर्को ई को कन्डिसन हेर, मेस पोइन्ट ई को कन्डिसन हेर्दाखेरि आर ई भनेको तिम्रो 16 छ, 16 फोरले डिभाइड गर्दा 4 नै आयो। आर ई कै केसमा राख्दाखेरि हामी यु जहाँ राखेका छौँ त्यही नै राख्छौँ 4 र आर ई यो ई भन्ने मेस पोइन्टको नेबरिङमा पनि हामीले भ्याल्यु डिस्ट्रिब्युट गर्दाखेरि 4 कहाँ कहाँ डिस्ट्रिब्युट गरेछौँ, ईको वाई एक्सिसमा हेर न बीमा राखेका छौँ एउटा, एउटा एचमा डिस्ट्रिब्युट गरेका छौँ, एउटा चाहिँ एफमा डिस्ट्रिब्युट गरेका छौँ, एउटा चाहिँ डीमा डिस्ट्रिब्युट गरेका छौँ। यसरी चाहिँ के हुँदो रहेछ त भन्दाखेरि भ्याल्युलाई डिस्ट्रिब्युट गर्दा रहेछौँ। अब किन डिस्ट्रिब्युट गरेको यसरी, किन यति धेरै प्रोसेस भनेर सोध्यौँ भने, अब यसको काम भनेको के रहेछ त भन्दाखेरि, अब फाइनल्ली बल्ल हामीले U1, U2, U3, U4 को भ्याल्यु फाइन्ड आउट गर्दा रहेछौँ। अब यहाँ राम्ररी हेर है, अब हामी स्टेप 4 आएका छौँ, स्टेप 3 हामीले के गर्यौँ त सक्यौँ। स्टेप 4 फाइनल्ली हामीले युको भ्याल्यु फाइन्ड आउट गर्ने रहेछ। यु नट भनेको 24 छ, 24 - 2 भनेको कति आयो त 22 आयो है। अब U1 त केही चेन्जै दिएको छैन, 56 नै राखौँ। U2 भनेको कति छ त 104 छ, 104 - 4 भनेको कति हो त 100 आयो। U3 भनेको त एज इट इज 16 नै भयो। U4 भनेको 32 भयो, 32 + 4 भनेको 36 भयो। U5 हो, यो U2 भनेर लेखेको छ, U5 हो। U5 भनेको एज इट इज 56 नै भयो। अब U6 भनेको नि 8 नै भयो, U7 भनेको पनि 16 नै भयो। अघि एकजनाले सोधेको थियो नि जेरोको केसमा के गर्ने भनेर, जेरोको केसमा जे छ जेरोको केही अपरेट नै हुँदैन, त्यो भएर त्यहाँ चाहिँ केही अपरेटै नगर्ने एज इट इज। हेर न, जेरो भएको ठाउँमा हामीले केही डिभाइडै गरेका छैनौँ फोरलाई, फोरले डिभाइड गर्न जेरो बाहेकका अरू न्युमेरल्सहरू आयो भने बल्ल डिभाइड गर्ने काम हुँदो रहेछ। अब U8 को केसमा 24 - 2 भनेको कति आयो त भन्दाखेरि 22 आयो। यो भनेको अरू कुरा केही पनि होइन रहेछ, जस्ट युको एकुरेट भ्याल्यु कसरी फाइन्ड आउट गर्ने त भन्नेतिर मात्र रहेछ। यसरी फाइन्ड आउट गर्यो भने अब चाहिँ के भयो त भन्दाखेरि, तिमीले फर्स्टमा ल्याप्लेस इक्वेसन युज गरेर फाइन्ड आउट गरेको भ्याल्यु भन्दा यो मेथोडबाट रिभाइज भर्सन अफ U1, U2, U3, U4 को भ्याल्युजहरू रिभाइज भर्सनमा अझै के हुन्छ त भन्दाखेरि एब्सोल्युट भ्याल्यु हुन्छ भनेर चाहिँ भनिन्छ। त्यही एब्सोल्युट भ्याल्यु हुन्छ भन्ने हेतुले नै के गरेको रहेछ, यति धेरै लामो प्रोसेस पो गरेको रहेछ है। यो त भयो रिल्याक्सेसन मेथोडको कुरा। रिल्याक्सेसन मेथोड पढिसकेपछि म तिमीहरूलाई एउटा मेथोड चाहिँ म तिमीहरूलाई आफैले पढ्न छोड्छु है। आफैले पढ्न छोड्नको लागि कुन छ त भन्दाखेरि, सोलुसन अफ वान डाइमेन्सनल हिट इक्वेसन है। सोलुसन अफ वान डाइमेन्सनल हिट इक्वेसन चाहिँ तिमीहरू आफै पढ, यसको PDF चाहिँ म तिमीहरूलाई प्रोभाइड गर्छु है। पढ्न चाहिँ तिमीहरू एउटा न्युमेरिकल चाहिँ तिमीहरूलाई आफैले पढ्न छोडिदिए है। अब चाहिँ म कतातिर लाग्छु त भन्दाखेरि, हामीले योभन्दा अगाडि मैले सुटिङ मेथोड स्किप गरेको थिएँ भनेको थिएँ नि, हो त्यो सुटिङ मेथोडतिर जान्छु। म सेयर गर्दैछु है एकछिन। सुटिङ मेथोडमा पनि मैले एउटा मेथोड त भनिसकेको थिएँ, तर मैले सुटिङ मेथोडको पनि यस्तो खाले क्वेसन आयो भने के गर्ने भन्ने कुरा चाहिँ भनिसकेको थिइनँ, त्यो भएर आज चाहिँ यही गराउँछु। सुटिङ मेथोड फेरि पछा पहिलाको हामीले ल्याप्लेस पढिरहेको थियौँ, ल्याप्लेसको फर्मुला हामीलाई इजी भइरहेको थियो, फेरि पछाडि लानुभयो भन्छौ होला है। सुटिङ मेथोडको पनि मैले एउटा डाइरेक्ट फर्मुलामा राख्ने प्रोसेस त तिमीहरूलाई गराइसकेको थिएँ, अब चाहिँ यो एउटा
नेक्स्ट वान गराउँछु। यसमा अरू कुरा केही पनि छैन, एउटा फर्मुला छ सुटिङ मेथोडमा, त्यो फर्मुलामा चाहिँ भ्याल्यु सब्स्टिच्युट गर्ने हो। सुटिङ मेथोडको लागि अरू डिफरेन्सियल भ्याल्युजहरू फाइन्ड आउट गर्नको लागि चाहिँ हामीले आरके टु मेथोड नै युज गर्छौँ। यसमा आरके टु मेथोड किन युज गर्नुभएको, आरके फोर्थ पनि युज गर्न सकिन्छ नि भनेर भन्न सक्छौँ है, किनभने आरके टु मेथोड युज गरे पनि केही पनि हुँदैन। आरके फोर्थ खास आरके टु र आरके फोर्थ मेथोडहरू किन छन् त, किन फेरि तिमीहरूले यो पनि सोध्न सक्छौ, आरके टु मेथोड युज गरे नि के युज गर भनेर मैले भने पनि आरके फोर्थ मेथोड किन बनाएको त, आरके टुले काम हुन्छ वा चल्छ भने भनेर सोध्न सक्छौ। आरके टु र आरके फोर्थमा के फरक रहेछ त भन्दाखेरि, आरके टु मेथोडमा चाहिँ कुनै पनि के वान र के टु अथवा दुईवटा स्लोप्सहरू लिएर सल्भ गरिँदो रहेछ है। आरके फोर्थ मेथोड भनेको चाहिँ के रहेछ त भन्दाखेरि, हाम्रो दुईवटाको ठाउँमा चारवटा स्लोप अथवा चारवटा डिफरेन्सियल भ्याल्युजहरू लिएर सल्भ गरिन्छ आरके फोर्थमा, आरके टुमा चाहिँ दुईवटा मात्रै लिएर यु सल्भ गरिन्छ। यति बेला किन त आरके फोर्थमा किन चार चारवटा लिएको, हामीलाई फर्मुला सम्झिन गाह्रो भयो भन्छौँ भने, आरके फोर्थ भन्दा आरके सरी आरके टु भन्दा आरके फोर्थको भ्याल्यु चाहिँ अझै एब्सोल्युट भ्याल्यु हुन्छ भनेर भनिन्छ है। आरके फोर्थको भ्याल्यु अझै एब्सोल्युट भ्याल्यु रे, किनभने त्यसमा चारवटा भ्याल्युजहरू चारवटा स्लोप्सहरूलाई लिएर त्यसैको एभरेज गरेर नेक्स्ट स्टेपमा नेक्स्ट इटरेसनमा मुभ गरेको छ। अभियसली दुईवटालाई लिनुभन्दा चारवटालाई रेफरेन्स लियो भने अझै एब्सोल्युट भ्याल्युतिर जाने त त्यो प्रोसेस त भइहाल्यो नै। तर सुटिङ मेथोडमा चाहिँ आरके फोर्थतिर गयो भने त्यो एकदमै फर्मुला पनि लामो हुने, आफूलाई सम्झिन पनि गाह्रो हुने, त्यो भएर आरके टु मेथोड युज गर्दा पनि खासै केही फरक नपर्ने। तर एक्जाममा चाहिँ आरके टुबाट गर आरके फोर्थबाट गर भनेर चाहिँ के भन्छ त भन्दाखेरि सोधिदिन सक्छ। त्यति बेला चाहिँ फेरि आरके फोर्थ भन्दाखेरि हामीले आरके टु नै युज गर्छु भन्न चाहिँ मिलेन है। सल्भ द फलोइङ बााउन्ड्री भ्याल्यु प्रब्लम। अब यो बााउन्ड्री भ्याल्यु प्रब्लमको कुरो हेरौँ है त, यो सुटिङ मेथोड एउटा यस्तो मेथोड हो जुनले चाहिँ बााउन्ड्री भ्याल्यु प्रब्लम युज गर्छ, बााउन्ड्री भ्याल्युलाई युज गर्छ। योभन्दा अगाडि हामीले युज गरिराखेका मेथोडमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि इनिसियल भ्याल्युजलाई युज गर्ने, तर सुटिङ मेथोड एउटा मेथोड हो यसले चाहिँ इनिसियल भ्याल्युजलाई युज नगरिकन बााउन्ड्री भ्याल्युजहरूलाई चाहिँ युज गर्ने मेथोड हो है। त्यो भएर सब द फलोइङ बााउन्ड्री भ्याल्यु प्रब्लम नै भनेर भनिन्छ नि बिभिपी भनेर। यसमा एउटा इक्वेसन दियो, इक्वेसनमा डी स्क्वायर वाई डिएक्स स्क्वायर सिक्स एक्स प्लस फोर भनेर वाई चाहिँको यिनीहरूको बााउन्ड्री भ्याल्यु नै दिएको हो। यो भनेको वाई एक्सको भ्याल्यु जेरो, वाईको भ्याल्यु टू, एक्सको भ्याल्यु वान, वाईको भ्याल्यु फाइभ। यसमा चाहिँ के भनेको छ त भन्दाखेरि सोल्युसन गर्दाखेरि एज इट इज नै राखेको छ। अब जेड आउने बित्तिकै हाम्रो के भयो त, वाई ड्यास इक्वास जेड सपोज गर्ने भनेर भनेका छौँ नि। वाई ड्यास इक्वास जेड सपोज गर्ने भनेको डिवाई बाई डिएक्स इक्वास जेड हो नि है। डिवाई बाई डिएक्स इक्वास जेड गर्यो भने तिमीले के पनि लेख्न सक्यौ यो कन्डिसनमा भन्दाखेरि, वाई ड्यास ड्यास क्वेसन अनुसार नै वाई ड्यास ड्यास भनेको सिक्स एक्स प्लस फोर है। देयरफोर द रिड्युस्ड आइभिपी इज आइभिपी भनेको इनिसियल भ्याल्यु प्रब्लम है। इनिसियल भ्याल्यु प्रब्लम अनुसार चाहिँ के हुने भयो त भन्दाखेरि यस्तो हुने भयो है। यसमा थ्री किन लेखेको भनेर सोच्छौँ भने, किन त भन्दाखेरि थ्री त हामीले एज्युम गरेको, क्वेसनले चाहिँ हामीलाई फाइभ भनेर दिएको छ बााउन्ड्री भ्याल्यु। वाई भनेको टुदेखि फाइभसम्म जाँदो रहेछ है, त्यो भएर हामीले एज्युम थ्री जुन एज्युम गरेका छौँ यो थ्री एज्युम गर्दाखेरि नि टू र फाइभको बिचमा भएको कुनै पनि पोइन्ट थ्री एज्युम। यसमा तिमीले फोर एज्युम गरेको भए पनि केही फरक पर्दैन थियो, तर टू र फाइभको बिचमा भएको पोइन्टलाई चाहिँ एज्युम गर्नु पर्यो।
अब आरके फोर्थ मेथ सरी आरके टू मेथोड अनुसार जाँदाखेरि के वान एल वान के टू एल टू भनेर तिम्रो के छ त यी फर्मुलाहरू छँदैछन् होइन फर्मुलाहरू छँदैछन् यी फर्मुलाहरू नै बसेर अब फेरि यो मैले फेरि के टूलाई रिपिट गर्नुपर्छ र पर्छ र पढ्दैन होला जस्तो लाग्छ किन फेरि तपाईँले त आरकेमा आरके टूमा दुईवटा भन्नुभएको थियो यहाँ त के वान के टू एल वान एल टू किन भएको त भन्ने सोच्छौ होला यति बेला चाहिँ के भयो भन्दाखेरि हामीसँग दुईवटा इक्वेसन्सहरू छन् वाई ड्यास भनेको जेड हो जेडको कन्डिसनमा चाहिँ फङ्सन अफ एक्स कमा वाई कमा जेड है अर्को चाहिँ के छ त जेड ड्यास भनेको चाहिँ हामीलाई दिएकै इक्वेसन सिक्स एक्स प्लस फोर त्यो भनेको फङ्सन अफ एक्स कमा वाई कमा जेड हामीसँग दुईवटा इक्वेसन्सहरू छन् यी दुईवटा इक्वेसन्सहरूमा के रहेछ त भन्दाखेरि हामीलाई इनिसियल भ्याल्युजहरू पनि दिएका छन् एक्स भनेको जेरोदेखि इनिसियल भ्याल्यु आइभिपी फेरि यहाँ तपाईँले बााउन्ड्री भ्याल्यु भन्नुभयो अनि यहाँ त आइभिपीको कुरा किन गर्यो भनेर सोच्छौ भने आइभिपी भनेको तिम्रो जुन इनिसियल्ली जेरो एक्सको भ्याल्यु जेरो दिएको छ जेरोदेखि फाइभसम्म सरी टूदेखि फाइभसम्म दिएको यो फाइभ भनेका चाहिँ तिम्रा के भयो त भन्दाखेरि बााउन्ड्री भ्याल्यु भए इनिसियल्ली त आइभिपी भनेको इनिसियल्ली नै हाम्रो त वाई इक्वल्स जेरो इक्वल्स टू छ जहाँ कि एक्स भनेको जेरो हो र वाई इक्वल्स टू हो इनिसियल्ली भ्याल्यु हामीलाई यो दिएको छ यो भ्याल्युबाट हामी बााउन्ड्रीसम्म पुग्ने भ्याल्यु पनि यसमा प्रेजेन्ट गरिदिएको छ दिएको छ बााउन्ड्री भ्याल्यु प्रब्लम भन्ने बित्तिकै इनिसियल्ली केही दिँदै नदिने त होइन तर इनिसियल्ली भ्याल्यु पनि दिने सँगै यो बााउन्ड्रीमा सम्मको यतिसम्मको रेन्जमा पुग्छ है भनेर पनि मेन्सन गरिदिने कुरो चाहिँ के छ त भन्दाखेरि सुटिङ मेथोडमा छ एक्स नट भनेको जेरो वाई नट भनेको टू जेड नट भनेको थ्री हामीले जेड नट इक्वल्स थ्री सपोज गरेका छौँ यो सपोजिसन गर्दाखेरि टू र फाइभको बिचको पोइन्टलाई सपोजिसन गर्दा जेड नट इक्वल्स थ्री सपोज गऱ्यौँ हाइट भनेको एच इक्वल्स वान भइहाल्यो यसरी यति दिइसकेपछि यदि हाम्रो इनिसियल भ्याल्यु प्रब्लम हुन् भनिसकेपछि आरके टू मेथोडमा हामीले माथि भएका जति पनि भ्याल्युजहरू छन् यिनै भ्याल्युजहरूलाई आरके टू मेथोडमा सब्सटिच्युट गऱ्यौँ है अब आरके टू मेथोडमा मैले सब्सटिच्युट गर्न त तिमीहरूलाई भनिराख्नु पर्दैन तिमीहरूले आरके फोर्थ पनि पढेर बुझेँ भनेका हो अब आरके फोर्थ पनि पढेर बुझिसकेका मान्छेलाई फेरि टूमा त रिपिट गर्नु पर्दैन जस्तो लाग्छ पर्छ भने भन म रिपिट गर्छु है तर म अब चाहिँ के गरेँ त भन्दाखेरि हाम्रो जुन इनिसियल भ्याल्यु दिएको छ नि वाई एक्स इक्वल्स जेरो वाई इक्वल्स टू भनेर र हामीले यहाँ चाहिँ हाइट इक्वल्स एच इक्वल्स वान भनेर सर्टेन इन्टरवल राखेका छौँ यति इन्टरवल राखेर माथिका सबै प्रिभियस भ्याल्युजहरू सब्स्टिट्युट गरेपछि लास्टमा भनेको हामीले फाइन्ड आउट गर्ने भनेको वाईको भ्याल्यु नै हुन्छ वाईको न्यू भ्याल्यु हुन्छ भनेर त योभन्दा अगाडिको क्लासहरूमा नि मैले भन्दै नै आएको छु है अब यसमा पनि आरके टू मेथोडमा पनि हामीले के गर्यौँ त वाईको भ्याल्यु नै फाइन्ड आउट गऱ्यौँ वाई र जेडको भ्याल्यु है वाईको भ्याल्यु जुन आउँछ नि त्यो वाईको भ्याल्यु नै तिम्रो बााउन्ड्री भ्याल्यु हो भनेर भन्दो रहेछ यसमा जसरी वाईको भ्याल्यु सेभेन आएको छ नि यो भनेको तिम्रो बााउन्ड्री भ्याल्यु हो सपोज क्वेसनमा दिएको तिम्रो बााउन्ड्री भ्याल्यु भनेको फाइभ छ भने सपोज फाइभ भनेको बीले भनेर सपोज गऱ्यौँ भने हामीले आरके टू मेथोड अनुसार फर्स्ट इटिरेसनमा इटिरेसनको थ्रुबाट जुन वाईको भ्याल्यु फाइन्ड आउट गर्छौँ त्यो वाईको भ्याल्यु सेभेन भनेर आएको छ नि त्यो सेभेन भनेको बी वान हो भनेर हामी सपोजिसन गर्छौँ
अब तिमीहरू यसमा कन्फ्युजन छौ भने म फेरि पनि रिपिट गर्छु. क्वेसनमा अहिलेसम्मका हामीले आरके फोर त आरके टू गर्दाखेरि बााउन्ड्री भ्यालीको कुराहरू केही पनि आएका थिएनन्, जस्ट इनिसियल भ्याली प्रब्लम्सहरू, इनिसियल भ्यालीको मात्रै कुरा थियो. तर सुटिङ मेथडमा बााउन्ड्री भ्याल्यु पनि सँगसँगै आउँदो रहेछ है. अब तिमीले आरके मेथोडबाट फाइन्ड आउट गरेको जुन न्यू वाई भनेर भन्थ्यौ नि, न्यू वाई भनेर भन्ने नै तिम्रो बााउन्ड्री भ्याल्यु हो भनेर सुटिङ मेथोडले डिफाइन गर्दो रहेछ. सुटिङ मेथोडले अर्को एउटा भ्याल्यु वाईको भ्याल्यु दिएको छ हामीलाई, त्यो वाईको भ्याल्यु दिएको भनेको बी भन्ने इक्वल्स बााउन्ड्री भ्याल्यु बी भन्ने दिएको हो भनेर हामीले सपोज गर्यौँ. र हामीले कुनै पनि इटरेसन युज गरेर फाइन्ड आउट गरेको न्यु वाईको भ्याल्यु भनेको बी वान हो भनेर पनि हामीले सपोज गर्यौँ है. अब हामीले के गर्छौँ त भन्दाखेरि, सेभेन इज ग्रेटर देन फाइभ है. हामीलाई क्वेसनमा के दिएको थियो त भन्दाखेरि बााउन्ड्री चाहिँ फाइभसम्म मात्रै पुग भनेर भनिदिएको थियो. तर आरके फोर्थ मेथोड अन सरी आरके टू मेथोड अनुसार हाम्रो बी वान बााउन्ड्री भनेको त सेभेन आइदियो होइन. सेभेन आइदिएपछि चाहिँ हामीले के गर्यौँ त, हामीले फर्स्टमै इनिसियल्ली जुन बााउन्ड्री भनेर थ्री लिएका थियौँ नि, जेडको भ्याल्यु थ्री भनेर लिएका थियौँ नि, यो माथि इनिसियल्ली नै थ्री भनेको टू र फाइभको बिचको थ्री भ्याल्यु भनेको सपोजिसन गरेको हो. यो सपोजिसनमा अरू तिमीले जुनसुकै भ्याल्यु सपोज गर्न पनि सक्छौ, तर टू र फाइभको बिचको भ्याल्यु सपोज गर्नु पर्यो. किनभने के छ त भन्दा, फाइभ भनेको तिमीलाई बााउन्ड्री दिएको हो, फाइभ बााउन्ड्री भन्दा माथि जानु हुँदैन सपोजिसन गर्दा, फाइभभन्दा लेसमा नै बस्नुपर्छ भनेर मैले तिमीलाई भनेको छु. अर्को तिम्रो इनिसियल आइभिपी भनेको तिम्रो टू दिएको छ, त्यो भएर टू दिएको छ, त्यो भएर के गर्दिन, टू त अलरेडी छ तिमीलाई, त्यो भएर फाइभभन्दा मुनि जाँदाखेरि थ्री सपोजिसन गरेको हो है. त्यो कारणले अब तिम्रो बााउन्ड्री भ्याल्यु जुन फाइभ हुनुपर्ने थियो है, फाइभको बिचमा भनेको बााउन्ड्री भनेको त के हो त, यो एउटा घेरा दिएको छ, त्यो घेराभन्दा बाहिर नजाऊ भनिदिएको. तिम्रो त्यो फाइभ पोइन्टको घेरा बनाएको छ, फाइभ पोइन्टको घेराभन्दा बाहिर नजाऊ भनिदिया छ भने तिम्रो भ्याल्यु, मेरो भ्याल्यु त म सेभेन आयो भनेर त भएन, मिलेन त्यो भ्याल्यु. भनेपछि अब के गर्ने, बााउन्ड्री भ्याल्यु भन्दा त तिम्रो अर्को भ्याल्यु आएको नै धेरै आयो. अब त्यसमा के हुनु पर्यो त भन्दाखेरि, सेभेन इज ग्रेटर देन फाइभ, सो वी कन्टिन्यू द नेक्स्ट स्टेप विथ इनिसियल गेस जेड इक्वल्स फोर. अघि हामीले जुन थ्री सपोज गरेर स्टेप गरेका थियौँ नि, अब चाहिँ हामी फेरि फोर सपोज गर्छौँ है. फोर सपोज गर्दाखेरि पनि फेरि आरके टू मेथोड अनुसार नै हामीले के गर्छौँ, सल्युसन गऱ्यौँ. आरके टू मेथोड अनुसार सल्युसन गर्दा अब हाम्रो भ्याल्यु के आइदियो त भन्दाखेरि एट आइदियो होइन र. अघि थ्री सपोज गर्दाखेरि हाम्रो सेभेन आइदियो, फोर सपोज गर्दाखेरि एट आइदियो. अब हामीले के गर्ने, हाम्रो त बााउन्ड्री फाइभभन्दा त माथि नजाऊ भने छ, हाम्रो त सेभेन एट आउँछ. अब यो आरके मेथोडबाट जुन भ्याल्युज हामीले फाइन्ड आउट गरेका छौँ नि, त्यो भ्याल्युजहरूलाई यो फर्मुलामा सब्सटिट्युट गर्ने, यो भनेको सुटिङ मेथोडको नै फर्मुला हो है. सुटिङ मेथोडको फर्मुला भनेको एम थ्री भनेको एम टू माइनस बी टू माइनस बी, बी टू माइनस बी वान, एम टू माइनस एम वान. एम भनेको हामीले के भनेका छौँ त भन्दाखेरि फोर सपोज, एम टू, एम टू भनेको के कुन हो त भन्दाखेरि, हामीले आरके फोर्थ मेथोडमा सेभेन ग्रेटर भयो बी भन्दा भनेर नेक्स्ट इनिसियल जुन गेस गरेका थियौँ, त्यो
त्यो नेक्स्ट इनिसियल गेस भनेको एम टू हो र त्यो एम टू भनेको हामीले फोर सपोज गरेका थियौँ है फोर लियौँ हामीले त्यो नै एम टू इक्वल्स फोर हो एम वान भनेर हामीले इनिसियल्ली जुन सपोज गरेका थियौँ नि थ्री भनेर त्यो थ्री भनेको एम वान हो र सेकेन्डमा जुन हामीले सपोज गरेका थियौँ त्यो भनेको फोर हो है अनि अब बााउन्ड्री भ्याल्युको कुरा गरौँ बााउन्ड्री भ्याल्यु भनेको हामीलाई क्वेसनमा नै दिएको भ्याल्यु भनेको हाम्रो बी हुन्छ र हामीले एउटा इटरेसन पर्फर्म गरेर इनिसियल भ्याल्यु इक्वल्स थ्री भनेर गेस गरेर पर्फर्म गरेको इटरेसनबाट आएको भ्याल्यु भनेको हाम्रो बी वान भयो र अर्को इटरेसन सेकेन्डमा इनिसियल भ्याल्यु इक्वल्स फोर भनेर सपोजिसन गरेर आएको भ्याल्यु भनेको बााउन्ड्री भ्याल्यु भनेको हाम्रो बी टू भयो है यो केसमा इनिसियल भ्याल्यु थ्री लिँदाखेरि हाम्रो बााउन्ड्री भ्याल्यु सेभेन आयो इनिसियल भ्याल्यु फोर लिँदाखेरि हाम्रो बााउन्ड्री भ्याल्यु एट आयो र हामीलाई क्वेसनले फर्स्टमै बी इक्वल्स फाइभ भनेर के गरेको छ त भन्दाखेरि दिएको छ त्यो बी इक्वल्स फाइभ भनेको चाहिँ बााउन्ड्री भ्याल्यु मात्रै भयो हामीले दुईवटा इटरेसन्सको थ्रुबाट सल्भ गरेको भ्याल्यु भनेको बी वान र बी टू भयो र इनिसियल गेस लिएका भनेका हाम्रा एम टू र एम वान भए ती भ्याल्युजहरूलाई सब्स्टिट्युट गर्ने र कुनै पनि एउटा भ्याल्यु निकाल्ने प्रोसेस भनेको हाम्रो सुटिङ मेथडको थ्रुबाट आउँछ अब फेरि किन यो सुटिङ मेथडको फर्मुला युज गर्नु परेको हो त भनेर सोच्छौँ भने हाम्रो इनिसियल गेसेसहरूलाई इम्प्रुभ गराउने रे अब इम्प्रुभ गराउनको लागि यो सुटिङ मेथडको यो फर्मुला लिइन्छ अब तिमी वान राखेर हेर त अब तिम्रो इनिसियल भ्याल्यु जुन वान आयो नि यो वानलाई राखेर तिमीले के गर्नु पर्यो त भन्दाखेरि यसरी नै आरके टू मेथोडमा सबै सल्भ गर्नु पर्यो सबै सल्भ गर्दाखेरि तिम्रो बााउन्ड्री भ्याल्यु कति आउँछ भन्ने कुरा वान राखेर तिमीहरूको चेक गर्ने काम चाहिँ तिमीहरूको भयो सुटिङ मेथोडको फर्मुला किन युज हुँदो रहेछ त भन्दाखेरि कुनै पनि इनिसियल गेसहरूलाई इम्प्रुभ गर्नलाई भ्याल्युमा फ्लक्चुएसन भयो भने इम्प्रुभ गर्नको लागि सुटिङ मेथोडको युज हुँदो रहेछ यसमा केही कन्फ्युजन छ सुटिङ मेथोडमा अब यो स्लाइडले के भनेको छ त भन्दाखेरि अघिल्लो स्लाइडमा हामीले के गर्यौँ इनिसियल गेस भनेको वान आयो है सुटिङ मेथोडको फर्मुला युज युज गर्दा वान भनेर जुन एन्सर आयो नि त्यही वानलाई नै जेड नट इक्वल्स वान भनेर राखिदिउँ अनि आरके टू मेथोडमा यसरी राख्दाखेरि बल्ल के आयो त भन्दाखेरि बााउन्ड्री भ्याल्यु फाइभ वान राख्दा बल्ल फाइभ आयो कि एन्सर फाइभ आयो यसरी चाहिँ के गर्न सकिँदो रहेछ त भन्दाखेरि सुटिङ मेथोडलाई सल्भ गर्न सकिँदो रहेछ है सुटिङ मेथोडको भन्ने कुरा भनेको यति नै हो अब यसमा अहिलेसम्म सुटिङ मेथोडमा केही कन्फ्युजन छ भने मलाई सोध म फेरि पनि भन्छु सुटिङ मेथोडमा त अरू कुरा केही पनि होइन रहेछ जस्ट तिमीले बााउन्ड्री भ्याल्यु तिमीलाई क्वेसनमा दिएको हुने बााउन्ड्री भ्याल्यु चाहिँ यति रेन्जसम्म इनिसियल भ्याल्यु त दिने नै भइहाल्यो है सँगसँगै बााउन्ड्री भ्याल्यु यतिसम्म भनेर रेन्जमा हामीलाई दिँदो रहेछ त्यो रेन्ज मिट गर्नको लागि हामीले ऱ्यान्डमली इनिसियल भ्याल्युजहरू लिँदा रहेछौँ ऱ्यान्डमली इनिसियल भ्याल्युजहरू लिँदाखेरि हामी ठ्याक्कै त्यही बााउन्ड्रीमा नपुगेको कन्डिसन हुँदो रहेछ है नपुगेपछि हामीले के गर्दा रहेछौँ त भन्दा हामीले ऱ्यान्डमली लिएका इनिसियल भ्याल्युजहरूलाई बााउन्ड्री भ्याल्यु प्रब्लममा फर्मुलामा राख्ने फर्मुलाबाट जुन इनिसियल फर्मुलाले चाहिँ हामीलाई इनिसियल गेस प्रोभाइड गर्दो रहेछ त्यही इनिसियल गेस चाहिँ फेरि राखेर आरके टू मेथोडमा राख्यौँ भने हामी ठ्याक्कै बााउन्ड्री प्रब्लम बााउन्ड्री भ्याल्यु नै हामीले फाइन्ड आउट गर्न सक्दा रहेछौँ
भन्ने बाउन्ड्री सुटिङ मेथडको कन्सेप्ट नै यही हो है, कन्सेप्ट यही हो। मैले चाहिँ यति पढाएपछि मैले मेरो न्युमेरिकल मेथडको कोर्स सकियो भनेर भन्न सकेँ। लास्टमा अघि मैले भनेको थिएँ नि, लास्टको एउटा टपिक चाहिँ म तिमीहरूलाई आफैलाई पढ्न छोडेँ, हिट इक्वेसनको एउटा न्युमेरिकल पढ्नुपर्ने हुन्छ, तिमीहरू सबैले आफैले पढ, लास्टको मैले तिमीहरूलाई नै भनेर छोडेको पढ्नको लागि। योभन्दा बाहेकका न्युमेरिकल मेथडका कोर्सहरू पढ्नुपर्ने कन्टेन्टहरू चाहिँ यति नै छन्। अनि जहाँसम्म रह्यो के अरे यसको एसाइनमेन्ट त तिमीहरूले बुझाउँछौ नै है, एसेसमेन्टको कुरा गर्छु। एसेसमेन्टमा चाहिँ तिमीहरूले के गर भन्दाखेरि, कुन कुन च्याप्टर पढ एसेसमेन्टको लागि भन्दा, म एसेसमेन्टको लागि पनि च्याप्टर 4, 5, 6 र 7 है, च्याप्टर सबै च्याप्टर म पढ भन्दिनँ, 1, 2, 3 नपढ, 4, 5, 6, 7 चाहिँ तिमीले के गर त भन्दाखेरि एसेसमेन्टको लागि पढ। एसेसमेन्ट भनेको चाहिँ मोस्ट प्रोबेब्ली न्युमेरिकल मेथड्समा चाहिँ अलि धेरै न्युमेरिकल गर्नुपर्ने हुनाले 2 आवर्सको एसेसमेन्ट म तिमीहरूलाई दिन्छु बिहिबारको दिन है। तिमीहरूले त्यो चाहिँ मलाई विथिन द स्पेसिफाइड 2 आवर्सको टाइम ड्युरेसनमा सल्भ गरेर तिमीहरूलाई म 5 मिनट चाहिँ फोटो खिचेर अपलोड गर्नको लागि दिन्छु, त्यो विथिन 5 अथवा 10 मिनट्सभित्रमा मलाई सब्मिट गर्ने। अनि सब्मिट गरिसकेपछि हार्ड कपी चाहिँ मलाई डिपार्टमेन्टमा प्रोभाइड गर्ने, अनि म त्यही हार्ड कपीसँग ट्याली गरेर तिमीहरूको एन्सर सिट अनलाइनमा चेक गर्छु है। अनि यो त भयो न्युमेरिकल मेथडको च्याप्टर, तिमीहरू सम्झाइ च्याप्टर 4, 5, 6 र 7 को म बिहिबार एक्जाम लिन्छु। बिहिबार एक्जाम चाहिँ तिमीहरूको सिआरसँग कन्सल्ट गरेर कुन टाइमिङ फिजिबल हुन्छ भनेर, त्यो टाइमिङको लागि चाहिँ सिआरसँग, किनभने तिमीहरूको अरू क्लासहरू पनि रेगुलरली चलिरहेका छन् है। अब हुनसक्छ एसेसमेन्टको लागि चाहिँ तिमीहरूको एकदम फर्स्ट आवर, बिहानको फर्स्ट आवर नै सुइटेबल हुनसक्छ, अब यसरी नै 7 बजीदेखि 9 बजीसम्म एसेसमेन्ट गर्ने, अनि अरू क्लासहरू रेगुलर गर्ने, ल्याब रेगुलर गर्ने गर्न पनि त्यो तिमीहरूको लागि बेस्ट हुनसक्छ। त्यही पनि म यो सिआरसँग कन्सल्ट गर्छु। आजको क्लास चाहिँ म यति नै गरेँ, यति नै टुङ्ग्याएँ। अरू केही सोध्नु के, इनिसियल गेस भन त मैले, इनिसियल गेस कुन क्वेसनमा दिएको, ए त्यो 3 त आफूले सपोजिसन गरेको। सुटिङ मेथडको कन्सेप्ट भनेको के रहेछ भन न, हामीले इनिसियल्ली आफैले एज्युम गऱ्यौँ नि, एज्युम 3 भनेर एज्युम गर्यौँ, किनभने हाम्रो बााउन्ड्री 5 छ, 5 भन्दा माथि जान मिलेन, त्यो भएर 3 भनेर एज्युम गऱ्यौँ। 3 एज्युम गर्दा हाम्रो बााउन्ड्री भन्दा धेरै आइदियो भ्याल्यु, जति 5 आउनुपर्ने थियो नि 5 भन्दा धेरै 7 आइदियो होइन। त्यो भएर हामी के गर्यौँ त भन्दाखेरि फेरि पनि 4 एज्युम गऱ्यौँ, 4 एज्युम गर्दाखेरि पनि हाम्रो 5 भन्दा धेरै 8 भ्याल्यु आइदियो होइन। यसरी इनिसियली ऱ्यान्डम सेलेक्सन गरेर त हामी बााउन्ड्रीमा पुग्दैन रहेछौँ भनेर सुटिङ मेथोडले एउटा इनिसियल गेसलाई चाहिँ के गर्ने त भन्दाखेरि, इनिसियल गेस फाइन्ड आउट गर्नको लागि फर्मुला प्रेजेन्ट गरेको रहेछ। त्यही फर्मुलामा नै हामीले भ्याल्युजहरू सब्सटिच्युट गऱ्यौँ भने के आउँछ त भन्दाखेरि, भ्याल्युजहरू सब्सटिच्युट गरेर जुन भ्याल्युज आउँछ त्यो भ्याल्यु नै हाम्रो इनिसियल गेस मान्यो भने त्यो इनिसियल गेसबाट हामी बााउन्ड्रीमा पुग्न सक्छौँ, बााउन्ड्री भ्याल्यु फाइन्ड आउट गर्न सक्छौँ भन्ने कन्सेप्ट चाहिँ सुटिङ मेथडको त्यो हो। त्यो त इनिसियली गेस गरेको, जुन गेस गर्न नि मिल्यो, अनि त्यो हाम्रो इनिसियल गेसलाई चाहिँ एप्रोक्सिमेसन दिने काम चाहिँ के केले रहेछ त भन्दा सुटिङ मेथडको फर्मुलाले रहेछ।
हस् म्याम बुझ बुझ्यो है ल ल क्वेसन छ भने सोध नत्र भए अब आजको क्लास चाहिँ यति नै एन्ड गरौँ बिहिबार चाहिँ तिम्रो सिआरले मलाई यसो खबर गरेर साथीहरूसँग सल्लाह गरेर कति बजे एक्जाम लिन सकिन्छ मलाई चाहिँ लाग्छ 7 बजेदेखि 9 बजेसम्म नै लिन सकिन्छ किनभने तिमीहरूको लागि बेस्ट टाइम त्यही नै हुन्छ अरू क्लासहरू रन गरिरहेको बेलामा नि त्यही पनि साथीहरू तिमीहरू कन्सल्ट गरेर मलाई खबर गर है त च्याप्टर 4, 5, 6, 7 चारवटा च्याप्टरबाट मात्रै सोध्छु म ल हुन्छ आजको क्लास यति नै एन्ड गरेँ ओके ह्याभ अ गुड डे ओके बाई एटेन्डेन्स त बेग्लिनै हुनेछु ल ठिक छ है त ल ओके बाई